अर्थ जन्मसिद्ध नामले कति महत्त्वपूर्ण काम गर्छ हेर्नुस्। एउटा थारूको परिवारमा एउटा थारू राजकुमारको रूपमा सिद्धार्थ भन्ने एउटा व्यक्ति जन्मियो। जन्मिँदै उसको नाम सिद्धार्थ राखियो। सिद्धार्थको अर्थ के हो त? अस्तित्वको जुन बोध गरे भन्नुभयो नि हैन, त्यो एउटा बोध गरेर एउटा जुन वैदिक भन्दा पनि विहङ्गम मार्ग, त्यसमा चाहिँ हामी अघि बढ्यौं। त्यो रसको स्वादको बखान गर्ने कोसिस गर्छ। त्यो जुन सिद्धहरूको, त्यो बुद्धहरूको, जिनहरूको, योगीहरूको जुन परमानन्दको प्रेमा रस जुन उनीहरूले पान गरेको छन्, त्यो स्वादको बखान गर्छ। र गुरु, आचार्यहरू, अग्रजहरू, देवताहरू, योगीहरू, ऋषिहरू, सूक्ष्म अति सूक्ष्म आत्माहरूको सहायताले, पितृहरू, मातृहरूको सहायताले हिँड्दै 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 जाने यो तितलीको मार्ग। बोध गर्ने भगवत प्राप्ति, निर्वाण, कैवल्य प्राप्तिको कुराहरू गरिन्छ हैन, कति शास्त्रमा पनि गरिएको छ। अब त्यो सिद्धिभन्दा माथि पनि त्यो अवस्थामा जाने कुराहरू, एउटा जुन भगवत प्राप्तिको कुराहरू गरिन्छ। सिद्धत्व र सिद्धि फरक कुरा नै होइन, एकदम मस्ती हो, आनन्द लिने, बस्ने, अस्तित्वको आनन्द लिने। कलकल सलिल शीतल प्रवाहिती बागमती बगेकी छन्। यी ज्ञान सरिता भगवान शिवको मुखारबिन्दबाट प्रवाहित भएकी छन्। आनन्दले सुन्ने। यहाँका लता पता एक पात पात तिनकामा शिव पार्वतीको साक्षात साकार स्वरूप छ, त्यसको आनन्द लिने हो। तर चोर हुन्छ, फटा हुन्छ, व्यभिचारी हुन्छ, इच्छाचारी हुन्छ, स्वेच्छाचारी हुन्छ, अनेकौं हुन्छ। तर राजाले कसबाट के काम लिने भन्ने कुरा हुन्छ। ज्ञानलाई विकसित गराउने हो के, अज्ञानलाई नष्ट गर्नतिर लाग्ने होइन। लुटिँदैछन् बिचारा युवाहरू। आध्यात्मिक दोकानहरू पनि धेरै खोलेका छन्, खुब लुटिरहेछन् युवाहरूलाई आध्यात्मिक साधना भनेर। गुरुहरूले जति कुरा सिकाउन सक्दैनन् त्यति कुरा एउटा बहिनीले सिकाउन सक्छ, एउटा आमाले सिकाउन सक्छ, एउटा प्रेमिकाले सिकाउन सक्छ, एउटा श्रीमतीले सिकाउन सक्छ। जति पनि तपाईँले देखेका युवाहरू युवतीहरू देख्नु भएको छ नि, यिनीहरू सनातन धर्मको मार्गमा हिँडेकै होइन। यिनीहरू त पिपल चौतारीमा एकछिन विश्राम लिन आएको, थाकेका बीच। कसैको पुर्खाहरू जिउँदो छ भने उसका सन्ततिहरूको कारणले, कोही कसैका गुरुहरू जिउँदा छन् भने उसका शिष्यहरूको कारणले। त शिष्यहरूको पनि पूजा हुन्छ, दिव्य। कोही बुद्ध, कोही सिद्ध, कोही धार्मिक मान्छे खोज्न यहाँ आउला, घन्टी बजाउला, पूजा गर्ला, नमस्कार गर्ला, त्यो खोजी होइन हाम्रो। आजका आचार्यहरू गुरुको खोजी त्यही छ। कुनै यस्तो कालखण्डमा, यस्तो ऋतुमा त्यो उम्रिन्छ र ती अधार्मिक व्यक्ति एक दिन धर्मका बृहत वृक्षमा परिणत हुन्छन्। त्यो सिद्धहरूको काम। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। यो दिव्यपुरीबाट आध्यात्मिक भलाकुसारी गर्ने क्रममा चाहिँ अहिले म यो पशुपतिको यो जुन प्रिय सिद्ध सम्पद, यो जुन गौरीघाटको किनारमा चाहिँ एकजना तपस्वी बस्नु हुँदो रहेछ। एकजना तपस्वी सन्त महात्मा बस्नु हुँदो रहेछ। उहाँलाई चाहिँ मैले धेरै पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, अब मिलिरहेको थिएन। सायद मैले मात्रै चाहेर नहुने रहेछ, उहाँले पनि चाहनुपर्ने रहेछ, अरू कसैले पनि चाहनुपर्ने रहेछ। यो सबै सन्दर्भ मिल्नुपर्ने रहेछ। त्यसै भएर दर्शकहरू, आज आध्यात्मिक भलाकुसारी गर्नमा चाहिँ म हाम्रो उहाँको बारेमा मैले धेरै वर्णन गर्न सक्दिनँ। म उहाँसँगै भलाकुसारी गर्न जाँदैछु, किनभने उहाँसँग मेरा जिज्ञासाहरू धेरै छन्, उहाँसँग राख्न जाँदैछु। मसँग हुनुहुन्छ सत्य सनातन बाबा। कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ तपाईँलाई। अब मैले हजुरको परिचय त दिन सकेको छैन राम्ररी होइन, अलिकति हजुरको पृष्ठभूमि जान्न मन लाग्यो बाबा। अब जस्तै हजुरको जन्म कहाँ भएको हो? म जन्मेको त जाजरकोट जिल्लामा हो। जाजरकोट जिल्लाको बारेकोट भन्ने ठाउँ छ त्यहाँ। त्यहाँको पनि थानकोटमा जन्मेको। थानकोट। कति साल अगाडि हुन त? 2048 साल 10 महिना 15 गते मेरो पिता धनबहादुर सिंह, मेरो महतारी जसमती सिंहबाट जन्मेको।
अनि यो अब हजुर यहाँ अहिले कुटीमा बसिरहनु भएको छ एउटा जुन तपस्वीको रूपमा मैले देखि पनि रहेको हुन्छु हजुरको भिडियोहरू धेरैतिर हजुरले सत्य सनातनको बारेमा एउटा जुन दिइरहनु भएको हुन्छ होइन विभिन्न मान्छेलाई यो वैदिक सनातनको बारेमा अलिकति हजुरको अब त्यो आध्यात्मिक जागरण चाहिँ कति वर्षको उमेरमा सुरुवात भयो? यो करिब 4 वर्षको उमेरमा जब म मेरो जन्मभूमि छोडेर लेह लद्दाख र यो रिकाङपिउ हिमालय क्षेत्रमा थिएँ त्यतिखेर नै सुरु भएको हो। त्यहीँबाट अभ्यास सुरु भयो, त्यहीँबाट केही साधनाहरू सुरु भए। त्यसपछि 6 वर्षदेखि 8 वर्षसम्म 6 वर्षदेखि 8 वर्षको उमेरसम्म 2 वर्षको निरन्तर जन्मभूमिको हिमालय क्षेत्र जस्तै त्रिपुरा सुन्दरीको हिमालय क्षेत्र, यो गोसाई हाम्रो चाहिँ साईगौरी हिमालय क्षेत्र भन्ने छ 22 पाटन हिमालय, त्यहाँ बस्दा 2 वर्षको मेहनत र परिस्थिति र परिवेशले 8 वर्षको उमेरमा सिद्धत्व एउटा जुन सनातन अस्तित्व र सनातन सत्यको विषयमा यो जुन अस्तित्व छ यो अस्तित्वको बोध गरेको। 8 वर्षको हजुर। को हुनुहुन्थ्यो हजुरलाई एउटा प्रेरणा दिने, हजुरलाई एउटा अगाडि लिएर जाने एउटा मार्गदर्शक मार्गनिर्देशक भनिन्छ नि, कोही त्यस्तो हुनुहुन्थ्यो? किनभने त्यस्तो त यो समाज हो, आफै सिङ्गो समाज हो। समाजमा जुन क्रान्तिको नाममा एउटा परिवर्तनको नाममा जुन सङ्घर्ष चलिराखेको थियो त्यही परिवेश त्यही वातावरणले मलाई त्यहाँसम्म पुर्याएको हो। खास चाहिँ त्यस्तो खास विशेष गुरुहरू त होइन त्यतिखेर। अनि कस्तो किसिमको साधनाहरू गर्नुहुन्थ्यो? अब कसैको मार्गनिर्देशक कसैको आड भरोसा नभइकन एक्लै साधना गर्नुभयो त? अस्तित्वसँग विशेष गरेर म ध्यान गर्थेँ। यो वनस्पति त्राटकहरू चाहिँ त्यो हुन्थ्यो धेरै जसो, मेघ वृष्टि अनि जुन हिमालय क्षेत्रमा चक्रवायुहरू इत्यादि त्यसैलाई निहाल्ने हेर्ने र त्यसपछि देहप्रति देहको वाक्चक्र लगायतको साधनाहरू गर्थेँ म। यो खास गुरु परम्पराबाट आएको होइन, यो भुइँफुट्टा परम्परा हो। के परम्परा? भुइँफुट्टा परम्परा भन्नाले यो कस्तो किसिमको भुइँफुट्टा भन्नाले चाहिँ? भुइँफुट्टा भनेको पूर्व संस्कार र पूर्व अभ्यासको कारणले फेरि त्यही अभ्यास र त्यो प्रवृत्तिमा जान्छ मान्छे। हुन चाहिँ हजारौँ वर्षदेखि गुरु परम्परा त हुन्छ, तर त्यो कुनै कुनै जन्म चाहिँ भुइँफुट्टा जस्तो हुन्छ। यो प्रारब्धको कुरा छ यसमा? हजुर। अघिल्लो साधनाबाट चाहिँ हजुरलाई त्यसैलाई नै निरन्तरता दिइरहनु भएको हो? त्यो भएको हजुर। दिएको भन्दा पनि त्यो परिवेशले त्यो बनाएको हो। त्यसपछि चाहिँ गुरुहरूसँग भेट भयो। त्यसपछि 8 वर्षपछि जब म 10 वर्षको उमेरमा फेरि गाउँ छोडेँ, 11 वर्षको उमेरमा हंसजी लगायतको कृपालुजी जो उहाँहरू थुप्रो गुरुहरूसँग भेट भएको छ। को गुरुहरू अलिकति उहाँहरूको सान्निध्यता उहाँहरूको त्यो अनुभव अलिकति केही बताइदिन मिल्छ दर्शकहरूको लागि? कस्तो किसिमको हुन्थ्यो? मैले 57 सालमा पहिलो लेखहरू पढेको प्रेमसिंह रावत गोर्खाको हुनुहुन्छ, उहाँ हरिद्वारमा गएर बस्नुभएको। एकजना गढवाली केटी बिहे गर्नुभयो, पछि उहाँको 4 जना छोराहरू छ, मन्त्री लगायत। उहाँले आफ्नो कान्छो छोरालाई 3 वर्षको उमेरमा हजारौँ जनालाई दीक्षा शिक्षा दिने बनाउनु भएको थियो। 3 वर्षको बच्चाले हजारौँ जना मान्छेहरूलाई आत्मज्ञान आध्यात्मिक साधना दिन सक्ने भएका थिए उनका कान्छा छोरा प्रेम रावत। अहिले जुन उहाँको युट्युबमा आइरहेको हुन्छ नि उहाँले त्यो आत्मज्ञानको कुरा, मेरो गोर्खाको रावत क्षेत्रीहरू। हजुर। उहाँको बुवा हंसजी प्रेमसिंह रावत हो उहाँको बुवाको पनि नाम, तर हंसजी हंसको अवतार भनेर भन्नुहुन्थ्यो उहाँले। उहाँको मेरो गुरुजी हरिद्वारमा पढ्दै गर्दाखेरि उहाँको भर्खर हंसको अवतार भनेर प्रचार गर्दै हुनुहुन्थ्यो। हजुर। अनि जुन सत्यपालको मुवा हजुर हुनुहुन्छ राजराजेश्वरी रावत, यिनी खास गढवालबाट ओर्लिएकी हुन्। गढवालबाट हिँड्दै डुल्दै जाँदाखेरि हंसजीको आश्रममा पुगिन्। अनि आश्रममा सेवा गर्दै गएपछि निकै लामो समय सेवा गर्दै गएपछि एक दिन चतुर्पुत्रो भव भनिदिनु भएछ। त्यो आशीर्वाद दिएपछि
राजराजेश्वरीजीले भन्नुभयो, स्वामीजी म त अर्को मान्छेहरूसँग बिहे पनि गर्ने सम्भावना छैन, हुने सम्भावना पनि छैन। अब मेरो गुरु भने पनि, पिता भने पनि, स्वामी भने पनि, श्रीमान भने पनि सबै हजुर नै हो भनेर उहाँले सिधै प्रस्ताव राखेपछि सम्मानको साथमा, उहाँ महान योगी हुनुहुन्थ्यो, विश्वव्यापक चर्चित हुनुहुन्थ्यो, फेरि पनि सम्मानपूर्वक उहाँलाई स्वीकार्नु भएको छ, दुनियाँको बिचमा इज्जत दिनुभएको छ। त्यसपछि उहाँका छोराहरू भए सत्यपाल राउत रेलवे मन्त्री, उनको बुहारी पनि मन्त्री। कति वर्ष हजुरले सान्निध्यता पाउनुभयो उहाँसँग? कसको? हाम्रो हंस महाराज हंसजीको लेखहरू पढेको। लेखहरू मात्रै पढ्नु? लेखहरू पढेँ, उहाँको लेखहरू राम्रो राम्रो किताबहरू पढेको मैले 2057 सालमा। त्यसबाट हजुरलाई प्रभाव? हजुर, स्याङ्जाको एकजना भूमिलाल पाठक दाई हुनुहुन्थ्यो, उहाँ अहिले यहीँ हुनुहुन्छ, के भन्छ नयाँ बस पार्कतिर। उहाँको 2टा मेडिकल छ, छोराहरू छोरीहरूको। उहाँसँग बस्दाखेरि मैले ती किताबहरू पढ्न पाएको। राजको जुन कृतिहरू पढाइ लेखाइ गरेर त्यहाँबाट सुरु गरेको मैले, अनि जुन मेरो आफ्नो पूर्व संस्कार र प्रारब्धको जुन साधना पद्धति थियो त्यो र उहाँहरूको अनुभूति मिल्न गयो। यसरी पढ्दै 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 गएको म खास। त्यसपछि जगद्गुरु कृपालु त्रिपाठीजी जगद्गुरु भन्नुहुन्छ उहाँले, र दुनियाँले मानेको पनि छ। म उहाँको शिष्य हो हैन, तर म जगद्गुरु के भन्ने, मलाई जगद्गुरु भन्ने सुहाउने जस्तो लाग्दैन। किन भन्दा उहाँले जगद्गुरु उत्तम पद लिनुभयो एउटा उहाँहरूकै समयमा एउटा स्थापना भएको विद्वत परिषदबाट। काशी विद्वत परिषद थियो, 7 कक्षासम्म पढेको मान्छे उहाँ, धेरै पढे लेखेको पनि होइन। रूप ध्यान साधनाहरू इत्यादि धेरै साधनाहरू उहाँबाट सिकेको पनि हो। उहाँले एउटा गुरुको पद र प्रतिष्ठालाई अलिकति राम्रो गर्नु भएन, दुरुपयोग गरे जस्तो लाग्छ। मेरो आफ्नो गुरु हो, म वाल्मीकिको मतलाई मान्छु। वाल्मीकि महर्षिले भन्नुहुन्छ, यदि तिम्रा आचार्य र गुरुवरहरूले तिमीलाई दिएको दिशानिर्देशन विपरीत आफू हिँड्दैछन् भने उनलाई दण्डित गर्ने तिमीलाई अधिकार छ भनेर वाल्मीकि महर्षिले भन्नुहुन्छ। तर जगद्गुरु कृपालु लगायतका अनेकौँ जगद्गुरुहरूले भन्नुहुन्छ, गुरुको विरोध गर्नुहुन्न हैन, गुरुको निन्दा नगर्नु, यो नगर्नु त्यो नगर्नु। यो सब मान्छेहरूलाई कुण्ठामा राख्ने हैन, यो गुरु शिष्यहरूलाई, प्रभावशाली शिष्यहरूलाई प्रतिद्वन्दी प्रतिकार गर्न सक्ने सामर्थ्यताबाट वञ्चित गराउने जुन गुरु परम्परा, त्यो म मान्दिनँ। त्यसले गर्दा गुरुहरूको सिद्धान्त आफ्नो ठाउँमा छ, गुरुहरूको ज्ञान बाहेक म अरूको नै चिजलाई आदर गर्दिनँ। त्यसपछि हजुर साधनाको क्रममा कहाँ जानुभयो त? अलिकति त्यो पनि के जान्न सकिन्छ? साधनाकै क्रममा गएको, जगद्गुरु कृपालुजीसँग बसेर रूप ध्यान साधनाहरू के कस्तो रहेछ मैले गरेको र उहाँले गर्दाउँदै गरेको त्यो साधना गरियो। उहाँसँगै बसेर, कृपालुजीसँग उहाँको जन्मभूमिमै बसेर गरेको हो। र उहाँले जुन 600-700 जना जुन प्रचारकहरू बनाउनु भयो, कहिले पनि उहाँहरूले शिष्य भन्नु भएन। र उनीहरू जो प्रचारक थिए उनीहरूले कहिले गुरुजी भन्न पनि पाएनन्, महाराजजी मात्र भन्नुपर्ने। यी कुराहरू जुन स्वयं जगद्गुरु भन्ने गुरुहरूमा पनि विकृतिहरू छ, त्यो विकृति हुनुहुन्न। खालि आफ्नो उच्च प्रतिष्ठा र उच्च मान मर्यादालाई मात्र राखेर दैविक, आध्यात्मिक र भौतिक जुन प्रतिष्ठा छ, जुन परम्परा छ, जुन पद्धति छ, त्यो पद्धतिलाई चाहिँ अपमान गर्नु हुँदैन। गुरुहरू भयौँ भन्दैमा, आफूले मत खडा गऱ्यौँ भन्दैमा हाम्रो जुन लौकिक, भौतिक, दैविक र आध्यात्मिक परम्परा छ, वंश परम्परा छ, वंश परम्परामा पनि एउटा नाद परम्परा छ। ब्रह्मका ऋषि, हजारौँ ब्रह्मका पुत्रहरू छन्। ती पुत्रहरू को हुन्, के हुन्? ती हजारौँ हजार ऋषिहरूको नाम आउँछ। ती सबै मानस पुत्रहरू हुन्। मानस पुत्र भनेको के हो? छुमन्त्रले प्रकट भएको होइन, देशनाले, शिक्षाले, साधनाले, यी अनेकौँ कुराहरूले उहाँले आफ्ना धर्मपुत्रहरू हुन्। जस्तै 4 मानस पुत्र लगायत अनेकौँ ऋषिहरू आउँदछन्, त्यो कुरा छ। अर्को कुरा विन्द वंशको कुरा छ। विन्द वंशमा ब्रह्मजीको एउटा मात्रै छोरा हुनुहुन्छ, ओ नारदजी हो हैन। अरू सबै धार्मिक, धर्मका पुत्र हुन्, देशना शिक्षाका पुत्र हुन्, शब्दका पुत्रहरू हुन्, शब्द वंश हो त्यो। यो कुरा छ। त्यही सिलसिलामा महेशजी हुनुहुन्थ्यो मेरो गुरुजी एकजना, उहाँको 5000 शिष्यहरू हुनुहुन्थ्यो। महेश योगी? योगी होइन, योगी महेश होइन, जो उहाँ इङ्ल्यान्डमा बसेर जुन आफ्नो सीतारामको सिक्का चलाउनु भयो। उहाँ र तपाईँको रजनी सोसोको गाउँ झन्डै एउटै या नजिकै छ यिनीहरूको, यी महापुरुषहरू। अर्को हुनुहुन्थ्यो, बम्बईको हुनुहुन्थ्यो उहाँ,
महेशजी कुन केही सम्प्रदाय केही सम्प्रदायको हुनुहुन्थ्यो। कुन सम्प्रदाय? सम्प्रदायको नाम भन्न बित्तिकै जस्तै जगद्गुरु कृपालुजीकै नाम भनिदिएँ मैले होइन। अब यो भन्न बित्तिकै मान्छेहरूको एउटा होइन अर्कै दृष्टि बन्न जान्छ, तर नभनेर पनि हुँदैन, भन्दा अर्कै फसाद छ होइन। उहाँ चाहिँ 10 नाम जुना अखाडाको श्री महन्त हुनुहुन्थ्यो। पाइलट बाबाले उहाँलाई धेरैचोटि चिठी लेख्नुभयो जुन 2010मा काण्ड भएको थियो। त्यतिखेर त्यो यो समस्या सुल्झाइदिनु पर्यो भनेर उहाँ जानु भएन। उहाँका शिष्यहरू खोला किनारैमा आउनुहुन्थ्यो भेट्न, अखडामा पनि जानुहुन्न थियो, अखडा सखडा सब छोडिदिनु भयो। उहाँसँग म 4 महिना बसेर हरिद्वारको किनारामा साधना गर्ने अवसर मिल्यो। हरिद्वारको खोला किनारामै उहाँ बस्नुभयो। उहाँका हजारौँ शिष्यहरू उहाँलाई दर्शन गर्न त्यहीँ आउँथे। उहाँ चाहिँ बम्बईको एउटा खुङ्खार दादा हुनुहुन्थ्यो कुनै समयमा। 35 वर्षसम्म उहाँले ठुलो दादागिरी गर्नुभयो। महात्मा गान्धीको समयमा उहाँ चाहिँ त्यहाँको ठुलो दादा हुनुहुन्थ्यो। त्यसपछि उहाँले 35 वर्षको उमेरमा जब भारत आजाद भयो त्यतिखेर नै उहाँले छोडिदिनु भयो सबै दादागिरी, सब छोडेर योगी बन्नुभयो। पन्जाबको लुधियानामा गीता मन्दिर छ उहाँले आफ्नै हातले बनाएको। उहाँका हजारौँ शिष्यहरू अहिले पनि हुनुहुन्छ। त्यसपछि हजुरको यात्रा, त्यसपछि को सन्त महात्माहरूसँग ठोकिनुभयो? हजुरले चाहिँ गढवालमा पनि साधना गर्नुभयो भन्ने कुरा मैले गढवालमा म साधु सन्तहरूसँग भेटिनँ। म निकै सानो उमेरमा थिएँ। त्यतिखेर यो माओवादीका केही लडाकुहरू थिए, उनीहरूकै संरक्षणमा थिएँ म। उनीहरूले माओको सिद्धान्त लगायत मार्क्सको सिद्धान्त, लेनिनको सिद्धान्तहरू पढाउँथे र आफ्नो खोपडीमा त्यो घुस्दैन थियो। पूर्व प्राप्त र जुन संस्कार थियो त्यही अनुसार उनीहरूको कुरा भन्दा पनि आफू आफ्नो अन्तर ध्यानमा डुबिन्थ्यो, बस सुनिन्थ्यो। बाँकी फुर्सदको समय त्यहाँको बच्चाहरूसँग खेलिन्थ्यो। अब 4-5 वर्षको बच्चा के गर्छ। अनि कसरी अब यता नेपाल फर्किनु भयो? कुन उमेरमा हजुर नेपाल फर्किएर? म करिब 6 वर्षको उमेरमा नेपाल फर्केँ। ए हजुर। बुवा हजुरको यहाँ हत्या भएको थियो, माओवादीलाई त्यो आरोप थियो। बुवालाई 5 जनाले कुकुरीले काटेको गाउँमै। हजुर 2054 साल 2 महिना 25 गते। भनेपछि यो साधना गर्नुभन्दा अगाडि कि पछाडि? म साधना गरेर फर्केपछि भन्दा नि फर्किँदै 5 महिना भइसकेको थियो म फर्किँदा नेपालमा। त्यसरी बुवाको 5-6 महिना भएपछि म नेपाल फर्केँ। आउनुभयो हजुर। त्यसपछि हिमालय क्षेत्रहरूमै बास बसियो। भन्नाले कुन क्षेत्र? आफ्नै जन्मभूमिको जुन साइगौरी क्षेत्र छ त्यहाँ, खम्बु क्षेत्र, साइगौरी क्षेत्र, खेताली क्षेत्र लगायत 22 पाटन क्षेत्र छ। त्यहाँ साधनै गरेर बस्नु? हजुर, साधनै गाई बस्तुहरूसँगै एक्लै नै बस्नुहुन्थ्यो? एक्लै बस्नु। कस्तो किसिमको साधना हुन्थ्यो हजुर? यहाँ पनि म देख्छु एक्लै बसिरहनु भएको छ होइन। हजुरको अलिकति त्यो मलाई अलिकति यो साधना पद्धति, मेरो साधना पद्धति कसैले पढ्न चाहन्छ भने अब मेरो आफ्नो जीवनको कृतिहरू छैन अहिले, त्योभन्दा मलाई बुझ्न अथवा मेरो साधना पद्धतिलाई बुझ्ने भने एउटा कृति छ। हुन त पश्चिमी मुलुकका लेखकले लेखेका हुन्, त्यो बहुत सुन्दर कृति छ। त्यो सिद्धार्थ भन्ने, त्यो नेपालीमा पनि पाउनुहुन्छ तपाईँले। हर्मन हेस्सेको हो क्या? हजुर, हर्मन हेस्सेको सिद्धार्थ भन्ने किताब पढ्नुहोस्, त्यहाँबाट बुझ्नुहुन्छ सनातनको साधना पद्धति के हो भन्ने। त्यसैलाई आधार मानेर हजुरले चाहिँ? आधार मानेको होइन, मैले हिजो आजभन्दा 1 वर्ष पहिले मात्र पढेको त्यो किताब मेरो जीवनसँग मिल्न जान्छ। घटनाहरू र कथाहरू त त्योभन्दा अलिक धेरै र फरक पनि होलान्, तर त्यही पथ हो भन्दा हुन्छ। सिद्धको पथ भनेको त्यो पथ हो। हर्मन हेस्सेको जुन किताब छ बहुत सुन्दर किताब छ। अनि यो नाम हजुरलाई जुन यो सत्य सनातन नाम मैले त्यही 8 वर्षको उमेरमा जब सनातन अस्तित्वको बोध भयो त्यसपछि मैले गाउँघरमै आफूलाई सनातन भन्थे। आफैले नै हजुरलाई त्यो बोध भएर त्यो चाहिँ? हजुर। अनि सब बच्चा-बच्चीले पनि मलाई जिस्काउँथे। म आफै बच्चा थिएँ त बच्चा-बच्चीले पनि जिस्काउँथे र भन्थे सनातन टुप्पी तानातान भन्थे, ढुङ्गाले हान्थे, माटो उडाउँथे। म धेरै जसो ध्यानमा डुब्ने, हवन यज्ञहरू गर्ने गर्थेँ। भनेपछि आफ्नै किसिमले त्यो पहिलाको त्यो तपाईँलाई झलकाएर त्यसरी साधना गर्दै होइन एउटा। अनि जुन सनातन भन्नुभयो हजुरले, जुन अब हजुरको नामैमै सनातन एउटा जुन गरेको छ, के हो त अलिक अहिले अब हामीले पनि बुझ्न खोजिरहेका छौँ। यो सनातन भनिन्छ, सनातन धर्म भनिन्छ, अस्तित्व। सनातन अस्तित्व भनेको तपाईँको यो समय र संविधानदेखि धेरै पर छ। जुन त्यो अस्तित्व छ त्यो अस्तित्वभित्र नै अति सूक्ष्म जुन सर्वव्यापक अस्तित्व छ त्यसको नाम हो सनातन। वास्तवमा त्यो सनातन पनि भन्न सकिँदैन।
जसको न आचरणमा ल्याउन सकिन्छ न हजुरको शब्द दिन सकिन्छ। यस्तो खालको यो जुन अस्तित्व छ, यसको अस्तित्वको बोध गर्नको लागि अस्तित्वसँग नै सर्वव्यापक अस्तित्व छ, अस्तित्वको जुन व्यापकता छ त्यही व्यापक अस्तित्वसँग सर्वव्यापक शाश्वत जीव जुन छ त्यसको बोध गर्नको लागि वेद अथवा वैदिक सनातन भन्छन् त्यो म मान्दिनँ। वेद भनेको अति के भन्ने त्यसलाई धेरै थोरै कुरा हो। वेद सनातन अस्तित्वको अगाडि, सनातन पथको अगाडि, सनातन पदको अगाडि वेद केही पनि होइन। वेदले कोसिस गर्छ तर वेदको अपमान गर्न खोजेको होइन। वेदले कोसिस गर्छ त्यो अस्तित्व, त्यो व्यापक अस्तित्वलाई सामान्य व्यक्तिहरू, असामान्य त्यो अस्तित्वलाई सामान्य व्यक्तिमा बताउने कोसिस गर्छ। वेदले, व्याकरणले, उपनिषदहरूले लगायत शास्त्रहरूले अङ्ग उपाङ्ग वेदका विचार कोसिस गर्छन् तर सफल छैनन्। सिङ्गो 4 वेद, 4 वेदका 6 उपवेद र 6 उपाङ्ग र 6 अङ्गहरू लगायत र दर्शन भए, त्यसपछि उपनिषदहरू भए, संहिताहरू लगायतले कोसिस गर्छन् तर त्यो जुन 2.5 अक्षरको सत्य छ अनि 4 अक्षरको जुन सनातन भन्ने कुरा छ, सत्य सनातन अस्तित्व सर्वव्यापक र शाश्वत अस्तित्व, नूतनमा नूतन, पुरातनमा पुरातन जुन अस्तित्व छ त्यो अस्तित्वलाई, त्यो अस्तित्वको न नाम लिन सकिन्छ न आचरणमा ल्याउन सकिन्छ। त्यसले गर्दा यो प्राप्त गर्नको लागि वेदको सहारा लिएर हुँदैन, विहङ्गम मार्ग चाहिन्छ। भन्नाले त्यो कस्तो किसिमको मार्ग? विहङ्गम मार्ग भनेको वैदिक मार्ग होइन हैन। विहङ्गम मार्ग बाजको मार्ग हो। बाज हैन। त्यसले गर्दा विहङ्गम मार्गमा हिँड्ने सिद्ध पुरुषहरू नै सिद्ध हुन्छन् र यो सर्वव्यापक जीवत्व र बृहत जगतको बोध गर्छन् र तुलना गर्दै गइयो। त्यसपछि म तुलना गर्दै हिँडेको पछि गएर जगद्गुरु कृपालुजीको पनि त्यही भनाइ रहेछ। उनले लेखेका थिए कतै किताबमा र कतै पम्पलेटहरूमा पनि। उनले 3टा कुरा गर्छन्, म 2टै कुरा गर्छु, पत्याउँदिनँ। उहाँ गुरु हो, साधनाको कुनै विषयको गुरु हो, तर सम्पूर्ण मत गुरुको मान्नुपर्छ भन्ने छैन। मतको गुलाम होइन म। गुरुको साधना र शिक्षाको विद्यार्थी हुँ, शिष्य हुँ। म उहाँको प्रचारक पनि होइन। जीव, माया अनि ब्रह्म भन्नुहुन्छ उहाँले। अर्का एकजना स्वामी प्रमुखजी हुनुहुन्थ्यो, उहाँलाई भेट्न उहाँको निवाससम्म पुगेको थिएँ म। उहाँकोमा पुग्दा उहाँ निकै बिरामी हुनुहुन्थ्यो। 1100-1200 मन्दिरहरू बनाउनु भयो उहाँले। उहाँको मतमा 5वटा कुराहरू ल्याउँछन् उनीहरूको। 5वटा कुरा भन्छन् उनीहरूले, ईश्वर, माया, ब्रह्म, प्रब्रह्म, परात ब्रह्म भनेर यिनीहरूले। यस्ता मतहरू छन्, हजार मतहरू छन्। यी हजारौँ मतहरूमा अब ती मतहरूमा नलागिकन जब कुद्छ नि, विशाल शिखरबाट खाइ छ भन्ने थाहा हुँदै पनि थाहा छ तर महसुस छैन। त्यसले गर्दा त्यो महसुस गर्नको लागि कुद्छ त्यो महापुरुष हो। त्यसले बोध गरेको छ, त्यो सिद्धत्व हो। हामी खाइको किनाराबाट जान्छौँ, हामीले थाहा पाउँछौँ, देख्छौँ, तर हामीले त्यसमा सिद्धत्व हासिल गरेका छौँ भन्न मिल्दैन। तर धेरैजसो कथाकारहरूले त्यसैलाई नै सिद्धत्व भन्ठानेका छन्, त्यस्तो होइन। भनेपछि यो मार्गको पनि हजुरहरूको पनि त एउटा केही लक्ष्य होला नि गुरुज्यू, किनभने हुन्छ नि एउटा केही प्राप्त गर्ने, अब एउटा जुन अस्तित्वको जुन बोध गरेँ भन्नुभयो नि होइन, त्यो एउटा बोध गरेर एउटा जुन वैदिक भन्दा पनि विहङ्गम मार्ग
त्यसमा चाहिँ हामी अघि बढी होइन। वैदिकको फेरि वैदिकलाई अस्वीकृति गरेको होइन। वैदिकले तिनै महापुरुषहरू योगीहरूको सिद्धहरूको जुन अनुभूति छ त्यो अनुभूतिलाई थाहा गराउने अभ्यास गर्छ, थाहा गराउने कोसिस गर्छ मानवहरूलाई। थाहा गर्नु र अनुभव गर्नु फरक कुरा हो। थाहा हुनु, बोध गर्नु हैन, र जानकारी हुनु अलग कुरा हो। जान्नु, जानकारी हुनु अलग कुरा हो। महसुस गर्नु, अनुभव गर्नु, त्यसमा परिपक्वता हुनु, त्यसमा परिपूर्ण हुनु, त्यसमा सक्षम हुनु, सफल हुनु, त्यो सिद्धको मार्ग हो। तर वेदले त कोसिस गर्छ नि, वेदले त्यो रसको स्वादको बखान गर्ने कोसिस गर्छ। त्यो जुन सिद्धहरूको, त्यो बुद्धहरूको, जिनहरूको, योगीहरूको जुन परमानन्दको प्रेमा रस जुन उनीहरूले पान गरेको छन् त्यो स्वादको बखान गर्छ। तर कोही न कोही त लोभी हुन्, कोही न कोही त लालची हुन् र यो मार्गमा केही न केही पथ अग्रसर हुन् भन्ने कोसिस गर्छ। वेद एउटा सारा दुनियाँभरिको जीवहरू, मानवहरूलाई लालचले भरिदिने हो कि अथवा त्यसमा चाहिँ पात्रत्व निर्माण गर्ने काम गर्छ उसले। अमृत रस पान गर्ने पात्रत्वको निर्माण गर्ने काम केले गर्छ भने व्याकरण, वेद, उपनिषद इत्यादिहरूले गर्छन्। त अमान्य छैनन्, तर वेदको जानकारी मात्र सिद्धत्व होइन भन्न खोजेको। वेदको जानकारी त केवल विद्वत्ता हो। त्यो बोध तत्त्वको विषयमा जानकारी हुनु, तर बोध त होइन। त्यो कोहीले त त्यो साधना पथ लिएर पनि अघि बढेका छन् नि त गुरु। कोही चाहिँ सिद्धान्त, यसलाई तितलीको मार्ग भन्छ, विहङ्गम मार्ग भन्यौँ हामीले, तितलीको मार्ग भन्छ यसलाई। यो मार्ग निकै लामो छ, निकै कष्टकर छ, निकै समय लाग्छ। अनन्त जन्मको प्रारब्धले, अनन्त जन्मपछि हुने कामहरू यो सफल हुन्छ नहुने होइन। यो हो शास्त्र, गुरु, आचार्यहरू, अग्रजहरू, देवताहरू, योगीहरू, ऋषिहरू, सूक्ष्म अति सूक्ष्म आत्माहरूको सहायताले, पितृहरू, मातृहरूको सहायताले हिँड्दै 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 जाने यो तितलीको मार्ग, जसलाई हामीले कमिलाको मार्ग भन्छौँ। कमिलाहरू कति मेहनत गर्छन् देख्नुहुन्छ। ठाउँ ठाउँमा ठुला ठुला बिल्डिङहरू बनाउँछन् कमिलाहरूले। चट्टान फुटाएर त्यहाँ बस्छन्, त्यहाँबाट फेरि अर्को ठाउँमा जान्छन्, अर्को ठाउँमा त्यस्तै चट्टान फुटाउँछन्, ठुला ठुला तपाईँको गुफाहरू बनाउँछन्, बस्छन्, फेरि हिँड्छन्। एउटा सङ्घर्षध्वम भन्ने विषयमा चाहिँ कमिलाहरू परिपक्व छन्, उनीहरूको मार्ग ठिक छ। तर मानव कमिलाको जस्तो सङ्घर्षध्वममा पनि छैन। त्यो कारणले गर्दा यो धेरै कष्टकर छ। तर यो मार्गले पनि त्यहाँसम्म पुर्याउँछ। कमिला त्यहाँ पुगेको हुन्छ जहाँ विहङ्गम मार्गमा उडेर बाज पुगेको हुन्छ, त्यहाँ कमिला पनि पुगेकै हुन्छ। यस्तो होइन कि ऊ पुग्दैन भन्ने छैन, तर अलि लामो समय लाग्छ। कैयौँ वर्ष, कैयौँ जन्म, कैयौँ कल्पसम्म मेहनत गर्नुपर्छ। यो कति साधकहरू त्यो जुन बोध गर्ने, जुन भनिन्छ नि हामीले परमात्मा बोध गर्ने, भगवत प्राप्ति, निर्वाण, कैवल्य प्राप्तिको कुराहरू गरिन्छ होइन, कति शास्त्रमा पनि गरिएको छ। अब त्यो सिद्धिभन्दा माथि पनि त्यो अवस्थामा जाने कुराहरू, एउटा जुन भगवत प्राप्तिको कुराहरू गरिन्छ। सिद्धत्व र सिद्धि फरक कुरा हो। फेरि भन्नाले के फरक छ त्यसमा? सिद्धि भनेको तपाईँहरूको यो ६ क्रियाहरू, अष्टाङ्ग योगहरू, यसमा सक्षमता हासिल गर्नु सिद्धि हो। तर चराचर जगत र चेतन सत्ताको बोध गर्नु त्यो सिद्धत्व हो। त्यसलाई बुद्धत्व भनिएको छ, सिद्धत्व भनिएको छ, जिनात्व भनिएको छ, शिवत्व भनिएको छ हैन। यो कुरा हो। सिद्धि र सिद्धत्व अलग कुरा हो। हजुरले सिद्धत्व, सिद्धिभन्दा माथि भन्न सक्नुहुन्छ, कैवल्य, सायुज्य, सामिप्य, सारूप्य इत्यादि हैन, सिद्धिभन्दा माथिको अवस्था हो भन्न मिल्छ त्यसलाई। तर सिद्धभन्दा माथि भन्न मिल्दैन। सिद्धत्व भन्ने कुरा त सम्पूर्ण सिद्धिहरू, सम्पूर्ण योगाङ्ग, वेदाङ्गहरूले जे कुराको लालचा र जे कुराको रस चखाउने कोसिस गर्छ त्यो कुरा उसले हासिल गरेको हुन्छ सिद्धले। चाहे त्यो मिलारेप्पा होस् हैन, चाहे सिद्धार्थ होस्। सिद्धार्थ जन्मसिद्ध नामले कति महत्त्वपूर्ण काम गर्छ हेर्नुहोस्।
एउटा थारूको परिवारमा एउटा थारू राजकुमारको रूपमा सिद्धार्थ भन्ने एउटा व्यक्ति जन्मियो। जन्मिँदै उसको नाम सिद्धार्थ राखियो। सिद्धार्थको अर्थ के हो त? उसको लक्ष्य नै सिद्धत्व हासिल गर्नु हो। सिद्धार्थ हैन, उसको अर्थ भनेको उसको लक्ष्य, द अर्थ, सिद्धत्व हासिल गर्नु उसको लक्ष्य हो। त्यसैले उनी 28-29 वर्षको उमेरमा, सायद उनी छिटै जान्थे, तर अब त्यो बाउ बुवा हजुरको र नागरिकहरूको र राजनीतिज्ञहरूको, राजपरिषदका समिति र सदस्यहरूको जुन खेल थियो, त्यो खेलमा 27-28 वर्ष उनले बिताए। सायद उनी छिटै जान्थेन। तर त्यो भोग पनि एउटा केही पुरा गर्नुपर्ने थियो कि त्यो अवधिसम्मको? हामी त अब यो विहङ्गम मार्ग लगायतको यो जुन सर्वाङ्गीन मार्गका हामी पथिकहरू छौँ, हामी यसको भोग विलास त्याग वैरागलाई मान्दैनौँ। हेर्नुहोस्, उसले प्रारब्धमा भोग्नु छ भोग छ, त्याग्नु छ त्याग छ। हामी कसैलाई त्याग्नुपर्छ भनेर पनि त्यसलाई पुच्छरमा अमेट्ने काम गर्दैनौँ। किन त्यागिस् भन्दा पनि भन्दैनौँ, नत्यागे किन त्यागिनस् पनि भन्दैनौँ हैन। त्यो उसको भोगभाग सकियो, त्यागे सकियो। भोगभाग बिना पनि ऊ त्याग्ने कोसिस गर्छ भने बिचारा दुःख पाउँछ। अब यो यतिका वर्षदेखि हजुर साधना गरिरहनु भएको छ, जुन अब गुप्तवास उहाँ हिमवत खण्डदेखि कति हिमालहरूमा अब गढवालतिर पनि जानुभयो होइन, धेरै अब भारतवर्षका विभिन्न ठाउँहरूमा साधना गर्दै गर्दै यो पाशुपत क्षेत्रमा चाहिँ कहिलेदेखि बसिरहनु भएको छ? पाशुपत क्षेत्रमा 2068 सालमा नेपालमा काठमाडौँ पसेको हो। यहाँ काठमाडौँ पस्न बित्तिकै एकजना सचेत साहेब भन्ने 98 वर्षको साधक हुनुहुन्थ्यो, योगी हुनुहुन्थ्यो। उहाँ कबीरपन्थीको पनि 12औं पन्थीको पारखपन्थीको हुनुहुन्थ्यो। उहाँसँग बसेमा उहाँलाई 5 वर्ष जति सेवा गरियो र आफ्नै हातले उहाँको समाधि आसन कस्ने अवसर मिल्यो। कुन ठाउँमा त्यो चाहिँ? यो यहीँ बानेश्वरमा हो। ए, बानेश्वरमा त्यो कबीरपन्थीको आश्रमै हो? हजुर। ए हजुर। उहाँ चाहिँ उदयवीर थापा उहाँको असली नाम हो सायद। उहाँसँग पनि म कबीरको कृतिहरू पनि थुप्रो पन्थको पढिसकेको थिएँ पहिले, उहाँलाई भेट्नुभन्दा पहिले नै। मन्सुरदेखि लिएर कबीर विजकदेखि लिएर अनेकौँ कृतिहरू मैले भारतमै बस्दा खुब पढेको हो। त्यसपछि यहाँ पनि आइयो, उहाँसँग पनि साधनाहरू गरियो, साधनाहरू सिकियो। त्यसपछि डाक्टर स्वामी प्रपन्नाचार्यसँग पनि बसेँ 5 वर्ष। त्यही आश्रममै बस्नुभयो? त्यो आश्रमलाई आश्रममा परिणत गरेको नै मैले हो। त्यो एउटा धर्मशालाको रूपमा मात्रै थियो। त्यो मेरो फुपू महारानी बालकुमारी राणाको दरबार हो। ए हजुरको? हजुर, हाम्रो फुपू महारानी जयपृथ्वी बहादुर सिंहको सासुआमा। त्यो दरबार हो। दरबार कुनै समयमा वेश्यालय थियो, कुनै समयमा नसेडी गजेडीहरूको अड्डा पनि थियो, कुनै समयमा गुरुकुल पनि थियो। पछि गएर प्रपन्नाचार्यजी बस्नुभयो। त्यहाँ सबै चिज थुपारेर भोलि बिहानै उठेर जाने जस्तो गरेर बसिरहनु भएको थियो। उहाँसँग बसेपछि मैले नै त्यो सबै कुराहरू, त्यो आसन सिंहासनदेखि लिएर पुस्तकालय सङ्ग्रहालय सबै कुरा बनाएर दिएपछि गुरुले भन्नुभएको थियो, यो मेरो आफ्नै आँखाले देखिरह सत्य हो भनेर गुरु महाराजले भन्नुहुन्थ्यो। र उहाँलाई मैले त्यो गुरुदक्षिणाको रूपमा सत्य सनातन गद्दी स्थापना गरेको थियो। त्यो गद्दीमा उहाँलाई नै मैले 50 जनाभन्दा बढी पण्डितहरू बोलाएर 2071 साल चैत्र 19 गते त्यो सत्य सनातन गद्दी प्रपन्नाचार्य मठ भनेर घोषणा गरेको। र त्यो घोषणासँगै नेपाल सरकार झलकनाथ खनालको मन्त्रीमण्डलले पनि 50,000 रुपियाँ सबै गरेर त पहिला यो खेलराज रेग्मीको समयमा 13,000 रुपियाँ र त्यसपछि झलकनाथ खनालजीको समयमा 30-40,000 रुपियाँ गरेर त्यो मठ सञ्चालनको लागि आएको थियो। त्यहाँ त्यसरी बसेको म, अनि उहाँले मलाई आफ्नो शिष्यत्व प्रदान गर्नुभएको हो। ए उहाँले नै? हजुर, उहाँले पनि। र त्यसपछि त्यस्तै छिनाझप्टीका कुराहरू र अभ्यासहरू भए र मैले त्यो सम्पूर्ण मठ लोकार्पण गरेर अगाडि बढेको। त्यसपछि हजुर यो हजुर यहाँ बस्नुभएको चाहिँ? यहाँ होइन, म फेरि 2 पटक त भारतदेखि लिएर सगरमाथासम्म यात्रा गरेँ, पुरै परिक्रमा गरेँ। परिक्रमा? हजुर। एक परिक्रमा गर्दै गर्दै अहिले चाहिँ यहाँ हजुर 2 वर्षदेखि चाहिँ? हजुर, निरन्तर रूपमै यहाँ बसिरहनु भएको? हजुर, 2 वर्ष भन्दा 4-5 वर्ष भइसक्यो। 4-5 वर्ष भइसक्यो। गुरु बितेको पनि त 4-5 वर्ष भइसक्यो। हजुर। अहिले चाहिँ यहाँ हजुर एक्लै बस्नुहुन्छ आफ्नो जुन यहाँ गुफामा साधना गर्ने होइन?
हजुर। अनि हजुर यहाँ बेलुका बस्नुहुन्छ होला हैन? त्यसपछि पनि डाक्टर स्वामी प्रपन्नाचार्यको त्यो सबै समाधि लगायत र लोकार्पण गरिसकेपछि हजुर देश दर्शन गरियो। देश दर्शन सँगसँगै डाक्टर रामनाथ अगोरीको शिष्य टिएन नाथ अगोरी हुनुहुन्थ्यो। हजुर त्यागीनाथ अगोरी। हजुर त्यागीनाथ अगोरीको पनि त्यहाँ समाधि गर्ने मेरै अगुवाईमा त्यो उहाँको समाधि र नटेश्वरीको त्यहाँ एउटा ठाउँ त्यहाँ राखिएको छ आर्यघाटमा। त्यो सँगसँगै 1100 वर्ष पुरानो स्वप्न तीर्थ गौशाला, स्वप्न तीर्थ भन्ने ठाउँ छ त्यहाँ। स्वप्न तीर्थ गौशालामा स्वप्न तीर्थ भन्ने ठाउँ छ। त्यहाँ बिचमा सरोवर र चारैतिर धारा हुनुपर्छ। त्यहाँ गोरखनाथ आएर साधना गरेको बसेको ठाउँ हो। ए गोरखनाथ, गुरु गोरखनाथ। हजुर गोरखनाथ। त्यहाँ पनि तपाईँको गोरखनाथको गोरक्ष धुनी स्थापना गरियो। त्यहाँ पनि फेरि मेरो आफ्नै मान्छेहरूले छिनाझप्टी गर्न थालेपछि त्यो पनि छोडेर हिँड्यो। भनेपछि हजुर नितान्त एक्लै साधनारत यसरी हजुर विभिन्न भेगमा हैन गरेर अहिले चाहिँ यहाँ आएर आफ्नो साधना गर्यो। हजुर। अनि अब यतिका वर्ष हजुरले बोध गरिसक्नु होला, जुन अघि बोधको कुरा गर्नुभयो नि, त्यो जुन अस्तित्वसँग बोध भएको कुराहरू हैन, अब त्यसमा एकाकार भएका ती हजुरका ती साधनाका बेला त्यो अलिकति केही अनुभव, किनभने हजुर आफूले पनि अब यसरी हिँड्दै हिँड्दै जाँदाखेरि एउटा केही यो यसको लागि केही लक्ष्य एउटा केही बनाउनु भएको छ गुरु? केही हुन्छ नि अब चाहिँ म यस्तो गर्छु है, यस्तो गर्छु, म यो पथमा हिँडेको छु भन्ने। अब अघि जुन हजुरले बुद्धत्वको सिद्धत्वको त चर्चा गरिहाल्नुभयो होइन? लक्ष्य त यस्तो हुन्छ, सकारात्मक लक्ष्य त हरेक व्यक्तिसँग हुन्छ नै, तर हामी त्यो लक्ष्यलाई हठले पुरा गर्न पनि सक्छौँ र हठलाई हटाएर लक्ष्य छोडिदिन पनि सक्छौँ क्या। कोही त्यस्तो केही पनि हुँदैन। हट पुरै परम हट लिएर त्यो लक्ष्य पुरा गर्न पनि सक्छौँ, त्यो लक्ष्यलाई हटपूर्वक छोडिदिन पनि सक्छौँ। त्यस्तो खालको केही लक्ष्य सक्षमा त्यति धेरै ठुलो आसक्ति हुँदैन। यसरी यहाँ साधना गरिरहनु भएको छ नि त, अब यसरी यो साधनै होइन, त मस्ती हो, आनन्द बस्ने, अस्तित्वको आनन्द लिने। कलकल सलिल शीतल प्रवाहिती बागमती बगेकी छन्, यी ज्ञान सरिता भगवान शिवको मुखारबिन्दबाट प्रवाहित भएकी छन्। आनन्दले सुन्ने, यहाँका लता पता एक पात पात तिनकामा शिव पार्वतीको साक्षात साकार स्वरूप छ, त्यसको आनन्द लिने हो। यहाँ आफ्नो खुला चक्षुले शिव पार्वतीको लगायत योगी ऋषिहरूको लीलाहरू हेर्न सकिन्छ। आफू त्यो हेरेर बस्ने हो, त्यसमा मस्ती आनन्द लिने अरू केही छैन। कोही साधना, कोही तप, कोही कठोर, केही कर्म छैन। हजुरलाई गृहस्थी बसौँ भन्ने जस्तो त्यो भान चाहिँ कुनै कुनै बेला आउँछ कि आउँदैन? म गृहस्थ नै हो नि। गृहस्थ नै हुनुहुन्छ हजुरले? गृहस्थै हो। क्या गृहस्थ, क्या सन्यासी, क्या वनप्रस्थी। अनि गृहस्थी बसाएर आफ्नो परिवार बसाउने कुराहरू पनि बसाइरहेको छ। कुटी छ, घर छ, कुकुर छ, मान्छे छ, आउन पाउन छ, रुख बिरुवा साग सब्जी सबै छ, भाँडो कुडो कपडा लत्तो सब छ। गृहस्थै हो। किनभने अब युवा हुनुहुन्छ, हुन त प्रारब्धको कुरा गर्नुभयो एउटा साधनाको, तर युवा हुनुहुन्छ, युवा केही अब कति सहपाठीहरू पनि हजुरका हुनुहुन्छ होला, त्यो किसिमका अब एउटा जुन माहौल, त्यो भौतिकताको माहौल छ नि त। अब यहाँ हामी यति आउँदा यति दिव्य, यति अनुभव छ, तर यहाँबाट बाहिर जाँदाखेरि कति कोलाहलका कुराहरू, ती कुराहरूले ती मलाई चाहिँ अलिकति ती भित्र हजुरहरू यसरी तपस्या गरेर बस्नुहुन्छ नि, जुन यी विकारहरू हामीलाई त काम क्रोध लोभ मोह अहङ्कार छटपटाहट जुन कुराहरूले सताइरहन्छ नि, हजुरहरूलाई चाहिँ ती तत्त्वहरूले कतिको प्रभाव पार्छ गुरु? सबै हुन्छ हामीसँगै, काम जान्छ र त्यो सबै कुरा हामीसँगै हुन्छ। काम कसलाई लगाउने भन्ने कुरा हुन्छ, सब हामीसँगै हुन्छ। काम कसलाई लगाउने भन्ने कुरा हुन्छ। राज्यभित्र चोर हुन्छ, फटा हुन्छ, व्यभिचारी हुन्छ, इच्छाचारी हुन्छ, स्वेच्छाचारी हुन्छ, अनेकौँ हुन्छ, तर राजाले कसबाट के काम लिने भन्ने कुरा हुन्छ। त यो सबै कुरा नष्ट गर्ने हाम्रो लक्ष्य हुँदैन। काम कसलाई के लगाउने हो त्यही नष्ट गर्ने र त्यही अस्तित्व समाप्त गर्ने अभ्यासमा लाग्छौँ, अनि साधना हाम्रो हुँदैन। धेरै जसो साधकहरूको अभ्यास त्यही हुन्छ। त्यो एउटा साधनाका एउटा उल्झन हो। यहाँ सबै कृति सुकृति, धर्म अधर्म, ज्ञान अज्ञान सबै कुरा छ। हामीले ज्ञानलाई विकसित गराउने हो कि अज्ञानलाई नष्ट गर्नतिर लाग्ने होइन। अज्ञान त शाश्वतै हो नि। ज्ञान शाश्वत छ भने अज्ञान शाश्वत छ। त यहाँ एउटा जगत छ जो शाश्वत, पुरातन, नूतन, सनातन छ।
एउटा जगत छ अनित्य, अस्थिर, एक क्षणमा हेरेको संसार एक क्षणपछि हुँदैन, त्यो हो सृजनशील जगत। त असृजनशील जगत शाश्वत छ, नूतनमा नूतन, पुरातनमा पुरातन, सनातन छ, यसको कहिले नाश हुँदैन। त्यस्तै यहाँ योगीहरूको पिण्ड साधना भन्ने छ। उता महसिद्ध कपिल मुनिले जड चेतनको साधना, जड चेतनको बोधको कुरा गर्नुहुन्छ। करिब 5 वर्षको उमेरमा उहाँले आफ्नो बाजे बजे र ठुलबुवा ठुलोआमा सबैलाई दीक्षा दिनुभएको छ, साधना र देशना दिनुभएको छ। बाजे बजे र ठुलबुवाहरूले मुद्दा समेत गर्नुभएको छ कपिल मुनिलाई। यो हिजो बिहानको फुच्चे, 5 वर्षको फुच्चेले हामीलाई दीक्षा नदिने, हामीलाई साधना सिकाउने, हामीलाई प्रवचन गर्ने भनेर मुद्दा हाले। मुद्दा हालेपछि मुद्दाको छिनोफानो काहीँ भएन, सदाशिवकोमा पुग्यो त्यो मुद्दा। र सदाशिवकोमा त्यो मुद्दा पुगिसकेपछि भगवान् सदाशिवले भन्नुहुन्छ, शाश्वत चेतना र शाश्वत जगतको जसलाई बोध छ उसले तिमीहरूलाई देशना दिन्छ भने कोही अनर्थ छैन। यो अवस्था र यो उपलब्धि जुन यो बालकमा छ, जुन शिशुमा छ, शिशु नभनौँ 5 वर्षको बालकमा छ, त्यो तपाईहरुले स्वीकार्नुपर्छ। उमेर तपाईहरुको जतिसुकै होस् भनेर भगवान् सदाशिवले भन्नुभएको छ। त्यस्तै कुरा छ। अब यो बुद्धत्वको कुरा गर्दाखेरि हैन, अब अहिले चाहिँ कति युवाहरू आफ्नो घर गृहस्थ छोडेर जुन हुन्छ नि, युवाहरू चाहिँ एउटा बुद्धत्वको लागि ध्यान गर्छु भन्दै साधना एउटा गर्ने भनेर विभिन्न ठाउँहरूमा जाने हैन, किसिमको अब एउटा मानसिक विचलन आएपछि त्यो पथलाई अगाडि बढाउने कुराहरू पनि अहिले धेरै देखिएको छ। विभिन्न आध्यात्मिक सङ्घ संस्थाहरू पनि अहिले छन्, हजुरले पनि निहालिरहनु भएको होला। तिनलाई कसरी हेर्नु भएको छ गुरु अहिले हजुरले चाहिँ? लुटिँदैछन् बिचारा युवाहरू। आध्यात्मिक दोकानहरू पनि धेरै खुलेका छन्, खुब लुटिरहेछन् युवाहरूलाई आध्यात्मिक साधना भनेर। 1000 जना गुरु बराबरको एउटा नारी अथवा एउटा शिष्य हुन्छ। एउटा स्त्री जाति जो छ, अथवा श्रीमती अथवा प्रेमिका अथवा बहिनी अथवा आमा जो पनि हुन सक्छ, 1000 गुरु बराबरको उसको अवस्था हुन्छ। 1000 गुरुहरूले जति कुरा सिकाउन सक्दैनन् त्यति कुरा एउटा बहिनीले सिकाउन सक्छ, एउटा आमाले सिकाउन सक्छ, एउटा प्रेमिकाले सिकाउन सक्छ, एउटा श्रीमतीले सिकाउन सक्छ। तर आज जुन वेदले नारीको विरोध गर्छ, वेदको पूर्वाङ्गले नारीको पूर्ण रूपले विरोध गर्छ। यो जुन उडेको देख्नुभयो नि, यसलाई निर्जीव भन्नुहुन्छ हैन, तर यो उडेर जान्छ। हेर्नुहोस्, यो प्रकृति र अस्तित्वले आफैले बनाएको छ। बीज जहाँ उम्रियो त्यहीँ धेरै भयो भने त धेरै फैलिन सक्दैन, मल पनि धेरै मिल्दैन। त्यो उडेर निकै टाढासम्म जान्छ यो बीजमा। त्यो एउटा यो एकदम मिठो साग हो यो। धेरै रोग र धेरै घाउ खटिराहरूलाई पनि निको पार्छ। त यहाँ फुल छ, यहाँबाट उड्यो भने कैलाशदेखि लिएर बानेश्वरदेखि लिएर शिवपुरीसम्म पुग्छ। यति सानो हुन्छ, बिउ धेरै सानो हुन्छ। भन्न खोजेको के भन्दा अति सूक्ष्म हुन्छ सद्गुणहरूको देशना र बीज भन्छ त्यसैलाई। त यहाँनिर अहिले भर्खरै प्रसङ्ग आयो आमा, दिदी, बहिनी, श्रीमती र प्रेमिकाको कुरा। तर के नारी हुन बित्तिकै बहिनी हुन्छ त? के नारी हुन बित्तिकै श्रीमती हुन्छ? के नारी हुन बित्तिकै आमा हुन्छ र? त्यो हुँदैन। त्यसले गर्दा म वेदको पूर्वाङ्ग र उत्तराङ्ग दुईटैलाई पकड्छु। वेदले पूर्वाङ्गमा नारीको भत्सन विरोध गर्यो। नारी यस्ती हुन्, उस्ती हुन्, अनेकौँ हुन्, गाली गर्यो। विरोध भनेको एकदम तपाईँ हामीले गाली गर्न सक्दैनौँ, त्यति धेरै गाली गरेको छ वेदले नारीको विषयमा। गुणरहित अवगुणले भरिएकी जुन नारीहरू छन् तिनीहरूको त्यहाँ बेसरी विरोध र गाली गरेको छ। र उत्तराङ्गले नारीको प्रशंसा गरेको छ। नारी
आमा हुन्, बहिनी हुन्, दिदी हुन्, प्रेमिका हुन्, श्रीमती हुन् र नारीको जुन स्थान छ त्यहाँदेखि माथि अरू कसैको स्थान छैन भनेको छ। ब्रह्म अथवा परब्रह्मको पनि महतारीको सिंहासनभन्दा माथि उनीहरूको सिंहासन छैन भनेर भन्यो। किन? त्यसैले गर्दा अहिले जुन पूर्वाङ्गले जुन नारीको विरोध गरेको छ, पूर्वाङ्गी नारीहरू अहिले व्यापक छ र पुरुषहरू पनि हामी पूर्वाङ्गी नारीकै पकडमा छौँ र त्यसले गर्दा एउटा यो जति पनि तपाईँले देखेका युवाहरू युवतीहरू देख्नु भएको छ नि, यिनीहरू सनातन धर्मको मार्गमा हिँडेकै होइन। यिनीहरू त पिपल चौतारीमा एकछिन विश्राम लिन आएको थाकेका बिचारा थकिभरियाहरू हुन्। मार्गी अलग हुन्छन्, मार्गीहरू थाक्दैनन्, उनीहरू हिँडिरहन्छन्। उनीहरूको हिँडाइमै आनन्द छ, उनीहरूको हिँडाइमै प्रेम रस प्रवाहित हुन्छ। उनीहरू नहिँडेको दिन उनी दुखी हुन्छन् बरु। त अहिलेको हाम्रो त्याग, हाम्रो वैराग, हाम्रो आध्यात्मिक खोजी भनेर हामी आध्यात्मिक दोकानहरूमा गएर बसेका छौँ। आध्यात्मिक दोकानहरू अत्याधिक धेरै खुलेका पनि छन्, हजुरलाई थाहा छ, गनि नसक्नु छन्। मेरै गुरुजी 500 भन्दा बढी संस्थाहरूमा आबद्ध हुनुहुन्थ्यो, त्यसको संरक्षक हुनुहुन्थ्यो। तर 5 जना आएर सोध्दैनथे, गुरु महाराज हजुर हाम्रो लागि अति अनिवार्य हुनुहुन्छ भनेर भन्दैनथे। त गुरु र शिष्यको महिमाको विषयमा हाम्रा गुरुहरूले नै अलिकति धोका गर्नुभएको छ र आफ्नो सन्तान निसन्तान व्यक्तिलाई थाहा हुन्छ सन्तान पाउनु कति सुख हुन्छ भन्ने कुराको। त जब 10औं वर्षपछि एउटा सन्तान हुन्छ, उसले जन्मिन बित्तिकै त्यो बच्चाको त्यो एकदम सानो सानो खुट्टाहरू आफ्नो निधारमा लगाएर ढोक्छ। तिमी धन्य भयौ, मलाई पिता बनायो भन्छ। उसले पुत्र बनाएको होइन, त्यो पुत्रले उसलाई पिता बनाउँछ। कोही कसैको पुर्खाहरू जिउँदो छ भने उसका सन्ततिहरूको कारणले, कोही कसैका गुरुहरू जिउँदा छन् भने उसका शिष्यहरूको कारणले। त शिष्यहरूको पनि पूजा हुन्छ, दिव्य भगवान पशुपतिनाथको जसरी पूजा हुन्छ त्यसरी नै शिष्यहरूको पूजा हुन्छ, अर्चना हुन्छ, अनि संस्कार हुन्छ, शुद्धि हुन्छ। शुद्धि संस्कारपछि उनीहरूको बृहत पञ्चामृतले लगायत धूप दीपले पूजा हुन्छ। शिष्यहरूको त्यति धेरै सम्मान गरिन्छ। त्यसरी नै निसन्तानले सन्तान पाएपछि पनि त्यसरी नै पूजा पाठ गरेको हुन्छ। र अब तिनीले पनि आफ्नो पूर्वज र पितृलाई त्यति नै सम्मान गर्छन् जति धेरै पशुपतिनाथ अथवा बुद्धलाई सम्मान गरिन्छ। यो शिष्यको महिमा हो, यो गुरुको महिमा हो। शिष्यको महिमाले नै गुरुको महिमा गाउने हो। त चौतारीमा भारी बिसाएका हुन् अथवा भारी बिसाउने ठाउँ सम्झेका छन्, चौतारी सम्झेका छन्। सनातन मार्ग एउटा बृहत मार्ग हो, एउटा फराकिलो मार्ग हो, यो चौतारी होइन, हैन? यहाँ हामी थाकेपछि बिसाउन मात्र आउँछौँ, त्यस्तो होइन। हामी एकछिन बस्नलाई, थाकेको थकान मेटाउनलाई मात्र आउँछौँ, त्यस्तो होइन। सनातन मार्ग भनेको मार्ग हो, चौतारी होइन। तर यी मार्गमा यी जुन हजुरले अहिले हामीले जुन भन्यौँ नि, यी दोकानमा पनि कोही कोही त्यस्ता जिज्ञासुहरू, कोही जुन एउटा मुमुक्षता, एउटा तितिक्षता भएका कोही व्यक्तिहरू पनि त्यसमा गएर चाहिँ फसेका छन्। उनीहरूमा अब जुन एउटा खोज थियो नि, एउटा जुन सत्यको खोज, सनातनको खोज गर्नेहरू पनि त्यहाँ गएर उनीहरू त्यहाँ गएर बाँधिएका छन्। अब अघि जुन सुरुमा हजुरले भन्नुभयो नि, एउटा जुन निन्दाको कुरा, डरको कुराहरूले गर्दा त्यहाँबाट मुक्त हुन पनि सकेका छैनन्, अनि त्यसैमा कुण्ठित भएर पनि बसिरहेका छन् क्या। साम्प्रदायिकता जब मान्छेले वहन गर्छ तब ऊ एकदमै धेरै असमञ्जसतामा डुब्छ र कुण्ठित र सङ्कुचित साँगुरो खाडलमा डुब्छ। यो त निश्चित नै हो। त्यसको लागि त काट्नु पर्यो, चिर्नु पर्यो। ती मतान्तर, सिद्धान्त, विधान, संविधानलाई च्यातेर अगाडि बढ्न सक्नु पर्यो। अर्को कुरा, हाम्रो लक्ष्य कोही मुमुक्षु, कोही साधक, कोही धार्मिक व्यक्ति खोज्नु होइन। म त अधार्मिक व्यक्ति खोज्छु। अधार्मिक व्यक्तिहरूलाई हामीले देशना अति सूक्ष्म रूपमा, बीजको रूपमा प्रदान गर्छौँ। मान्छे मार्ने मान्छे किन नहोस्, उसलाई हामीले देशना गर्छौँ। र हामीले गरेको देशना
कुनै न कुनै कालान्तरमा गएर उसमा त्यो बुद्धत्व हासिल गर्ने नशा चढ्छ, नशा चढ्छ। त्यो काम हो हाम्रो। हाम्रो कोही बुद्ध, कोही सिद्ध, कोही धार्मिक मान्छे खोज्न, यहाँ आउला, घन्टी बजाउला, पूजा गर्ला, नमस्कार गर्ला, त्यो खोजी होइन हाम्रो। आजका आचार्यहरू गुरुको खोजी त्यही छ, त्यस्तो होइन। हामी त्यो हो भने हामी आचार्य होइन, हामी सिद्ध होइन। ठिक छ, आउनुहुन्छ, राम्रो कुरा हो, त्यो राम्रो कुरा हो। हिराको भण्डारमा अरू हिरा थपिन्छ, त्यो राम्रो कुरा हो। तर हाम्रो खोजी केवल हिरा मात्र होइन। हिरा व्यापारीले हिरा खोज्दैन के, हिरा व्यापारीले हिरा खोज्दैन, हिरालाई पहिचान गर्ने पात्रको खोजी गर्छ। त आध्यात्मिक अथवा धार्मिक व्यक्तिहरूले धार्मिक व्यक्ति खोज्दैन, अधार्मिक व्यक्ति खोज्छ। अधार्मिक व्यक्तिलाई धर्म बेच्नु छ, उसले बेच्छ। धर्म कसरी बेच्छ, बेच्ने तरिकाहरू छ। अधार्मिक व्यक्तिहरूमा धर्म बेच्छ उसले। त्यो धर्म यति सूक्ष्म बीजको रूपमा बेच्छ उसले। उनीहरूलाई नै थाहा हुँदैन, किनिरहेका हुन्छन् उनीहरूले पनि। र कुनै यस्तो कालखण्डमा, यस्तो ऋतुमा त्यो उम्रिन्छ र ती अधार्मिक व्यक्ति एक दिन धर्मका बृहत वृक्षमा परिणत हुन्छन्। त्यो सिद्धहरूको काम हो। त्यसको लागि निकै साधना गर्नुपर्छ, सबर गर्नुपर्छ, धैर्यता गर्नुपर्छ। त्यस भनेपछि अहिलेका युवाहरू त एउटा जुन हजुरले भने जस्तो चौतारीमा गएर यसो छेडेका विश्राम गरेका हुन्, बिचारा चर्को धुपमा, व्यवहारमा, दुःख, ताप। अनि गुरु खोज्ने भन्छन्, हिँड्छन्, कसरी गुरु खोज्ने, कहाँ कसलाई गुरु मान्ने। चौतारी पाएपछि उनीहरूले गुरु पायौँ भन्न ठान्छन्, त्यस्तो होइन। चौतारी र गुरु अलग कुरा। गुरु मार्गको बटुक हो, ऊ कहिले थम्दैन। गुरुहरू पाउनको लागि त्यो मार्गमा निरन्तर हिँडिरहनुपर्छ। एउटा चौतारीमा बसिरहनु गुरु पाउनु भनिँदैन, लागिरहनु पर्यो, लागिरहनु पर्यो। यस्तो अवस्था आउँछ जुन दिन शिष्यत्व प्राप्त हुन्छ, त्यसपछि गुरु नै गुरु नजर आउँछ। कुनै यस्तो क्षेत्र हुँदैन, कुनै यस्तो दिशा हुँदैन, कुनै यस्तो वस्तु हुँदैन जो गुरु तो विहीन गुरुमही हुन्छ। त्यो गुरुमही अवस्थामा तपाईँलाई पातले पनि इशारा गरेको महसुस गर्नुहुन्छ, तपाईँलाई एउटा सिनका, एउटा तिनकाले पनि इशारा गरेको महसुस गर्नुहुन्छ। त्यहाँबाट पनि देशन तपाईँले प्राप्त गर्नुहुन्छ। शिष्यत्व घटाउनतिर हामी लाग्दैनौँ, हामी गुरु बन्नतिर लाग्छौँ। हाम्रो लक्ष्य, हाम्रा आचार्यहरूले पनि गुरु नै बनाउन लाग्छन्, कसैले शिष्य बनाएको देखिएन। शिष्य बन्ने अभ्यास त छँदै छैन। बिहान टुपी काट्यो, बेलुका गुरु भइहाल्यो। टुपी काटेको भरमा, कतै नशा चुडाएको भरमा, कतै अङ्ग च्यातेको भरमा, प्वाल पारेको भरमा गुरु हुने होइन। पिङ खेल्दैछन्, हेर्नुहोस् कति राम्रोसँग। देशनाको कुरा गर्नुभयो नि हजुरले। प्रत्येक मानिसलाई जो जस्तो भए पनि एउटा जुन देशना गराउने भनेपछि प्रत्येक मनुष्य जुन हामी जन्म लिन्छ नि, सबै मनुष्यको त्यो अन्तिम लक्ष्य, परम लक्ष्य चाहिँ के हो गुरु? खास परम लक्ष्य प्रेम रस प्राप्त गर्नु, त्यही नै हो। हजुर, त्यसैलाई कैवल्य भन्यो, सायुज्य, सामिप्य, सालोक्य, सारूप्य इत्यादि इत्यादि प्राप्तिका पनि कुरा इत्यादि। के अरे साकेत धाम, वृन्दा के अरे गोलोक धाम, कैलाश धाम, अनेकौँ 14 लोक, त्रिभुवन 14 भुवन, 3 लोक इत्यादि छन्। त्यही लक्ष्य हो, त्यो प्राप्त गर्नु उद्देश्य हाम्रो त्यो। हुनसक्छ झगडा गर्नको लागि यो कुराले काम नगर्ला, यति शब्दले पनि काम नगर्ला, झगडा गर्नको लागि यति शब्दले पुरा नहोला, तर लक्ष्य त्यही हो। त्यही प्रेम रसलाई परमार्थ पनि भन्यो, त्यही प्रेम रसलाई परब्रह्म पनि भनियो, त्यही प्रेम रसलाई इन्द्रपद पनि भनियो, त्यही प्रेम रसलाई इन्द्रलोक स्वर्ग पनि भनियो। लोक त हरेक पात्र जन्मिन्छ अनि उसको नाममा अर्को लोक खडा भइहाल्छ। कबीर जन्मिन्छ त उसको अर्को सत्यलोक बन्छ, अर्को राम जन्मिन्छ त साकेत लोक भन्छ, उता कृष्ण जन्मिन्छ त गोलोक भन्छ। हरेक व्यक्ति विष्णु जन्मियो, विष्णु जन्मेपछि वैकुण्ठ भन्छ। यहाँ हरेक जन्मियो भने अर्को लोक बनिहाल्छ। भनेपछि यो जसरी अहिले हजुरले जसरी आफू यसबाट साधनामा तल्लीन हुनुहुन्छ, एउटा बोध गरेर यसरी अस्तित्वसँग रमण गरेर एउटा एकान्त रूपमा, यसरी धेरै यी साधु सन्त महात्मा यी सन्यासीहरूले चाहिँ एकान्तमा रमण गर्नुको कारण चाहिँ त्यही नै हो भन्न मिल्दैन। आफ्नो आफ्नो अवस्था हुन्छ, अवस्था अनुसार
किन हामीले पनि धेरै सुनेको हुन्छ कति शिवपुरीका डाँडामादेखि लिएर कति खप्तड बाबा शिवपुरी बाबाहरू पनि त्यो ठाउँमा गएर चाहिँ गुप्त रूपमा आफ्ना साधनाहरू गर्ने हुँदाखेरि हजुरले पनि जसरी एउटा आफ्नो स्थल यसरी चुन्नु भएको छ नि त्यसमा चाहिँ मेरो एउटा सामान्य जिज्ञासा सबैलाई भन्न मिल्दैन कसले के प्राप्त गर्यो ऊ बाहेक उसले बाहेक अर्कोले भन्न मिल्दैन अब कार्यक्रमका हामी अन्त्यमा आएका छौँ किनभने हजुरको मैले धेरै समय लिइसकेँ ठिक छ अहिलेको वर्तमानमा चाहिँ हामी युवाहरू भनौँ न युवाहरूले चाहिँ धर्म संस्कृति एउटा जुन रक्षा गर्न एउटा जुन हजुरले जुन भन्नु नि सनातन सत्यको कोही अब यसबाट पनि कोही खोज गर्ने बोध गर्नेमा लाग्लान् खैर उनीहरूको प्रारब्धको कुरा पनि होला हजुरले भन्नु नलाग्दैमा पनि कोही हानि छैन अनि ती मुमुक्षुहरू ती जिज्ञासुहरूले चाहिँ के गर्नुपर्छ होला कसरी अघि बढ्दाखेरि चाहिँ एउटा सही मार्गमा चाहिँ पुग्न सकिन्छ ती भए भने तिनले देशना दिनेछन् कोही चिन्ताको विषय छैन त्यो कोही चिन्ताको विषय छैन अर्को कुरा धर्म र राजनीति फरक होइन राम्रोसँग बुझ्नु पर्यो होइन अहिले राम्रोसँग राजनीति राम्रो हुन नसकेकै धर्म र राजनीति फरक भन्ने विषयले हो होइन राजनीतिको लक्ष्य भनेको के हो नैतिक अथवा नीतिज्ञ हुनु नीतिज्ञ र नैतिज्ञको लागि राष्ट्र र समाजको लागि अनि त्यही त धर्म हो धर्म के मन्दिरमा गएर टाउको फुटाउनु धर्म हो हामी अन्धविश्वासमा छौँ राजनीतिज्ञ भन्दा पनि हामी धार्मिक भनाउँदाहरू अन्धविश्वासमा छौँ ऊ त्यो मन्दिरमा आएन प्रचण्ड मन्दिरमा आएन ऊ केपी मन्दिरमा आएन भनेर हामी गुनासो गर्छौँ त्यो मन्दिरमा आउनु जरुरी छैन उसको लागि देश उसको लागि राष्ट्र माता देवी राष्ट्र पिता देवो ईश्वर उसको लागि त्यो हो राजनीति सुख साँच्चै नै राजनीति उसले गर्दैछ भने ऊ मुस्लिम हो भने चर्च के भन्छ मस्जिदमा क्रिस्चियन हो भने चर्चमा हिन्दू हो भने मन्दिरमा आउनु पर्दैन उसको लागि राष्ट्र नै मन्दिर हो राष्ट्र नै देवता हो राष्ट्र नै ईश्वर हो राष्ट्र नै सब हो त हामीले बुझेका छैनौँ हामीले नीतिशास्त्रहरू पढेका छैनौँ नीति त्रयहरू पढेका छैनौँ खालि वेद भनेर हामी गरे वेदका अङ्गहरू छोएका छैनौँ उपाङ्गहरू छोएका छैनौँ भाष्य महाभाष्यहरू छोएका छैनौँ व्याकरण छोएका छैनौँ दर्शन छोएका छैनौँ साहित्य छोएका छैनौँ अनि खालि वेद भनिरहेछौँ वेद के हो पहिलो कुरा खालि त्यो अर्काले नबुझ्ने भाषामा बोल्नु वेद पढ्नु हो या हरेकको हृदयको तडपलाई महसुस गर्न सक्नु वेद हो त त्यो राजनीतिज्ञ होस् जगाउने कोसिस कसले गरेको छैन चित्रकारले जगाउने कोसिस गरेको छ कलाकारले जगाउने कोसिस गरेको छ फिल्मकारले जगाउने कोसिस गरेको छ फोटोग्राफरले जगाउने कोसिस गरेको सबैले जगाउने कोसिस गरेको छ तर जागेका छौँ हामी म हेर्छु जताततैबाट देशना भइरहेछ कुनै फिल्म हेर्छु फिल्ममा पनि देशना दिइरहेछ यत्रो जागरणको देशना दिइरहेको हुन्छ फिल्महरू चलचित्रहरूले फोटोग्राफरहरूले कस्तो मेहनत गरेर फोटो बनाएका हुन्छन् त्यो हजार मान्छेलाई जागरणको लागि चित्र बनाएको हुन्छ कसैले एउटा बन्सुरी बजाएको हुन्छ लाख मान्छेहरूलाई जागृत गर्नको लागि बन्सुरी बजा जाग्नेवाला को छ सुन्नेवाला को छ हेर्नेवाला को छ त हेर्नेवाला भयो भने उसको लागि जताततैबाट देशना भइराखेको हुन्छ जताततैबाट उसलाई मार्ग निर्देशन भइराखेको हुन्छ त्यो कुनै आश्चर्यको कुरा छैन र राजनीति र धर्म फरक होइन अर्को कुरा धार्मिकहरूले पनि बुझ्नु पर्यो कि तिम्रो मन्दिरमा आएर टाउको ठोक्काउनु धर्म होइन त तिमी त्यो भ्रममा छौ तिम्रो मन्दिरमा आउने मात्रै धार्मिक हुन्छ भने त्यो भ्रमबाट तिमी जाग तिम्रो मन्दिरमा आएर घोप्टिँदैमा त धार्मिक हुने होइन ऊ नेपालमा ऊ आफ्नो समाज आफ्नो परिवारमा नतमस्तक छ भने ऊ धार्मिक हो तिम्रो मन्दिरमा आएर 4 रुपैयाँ दान गरेपछि धार्मिक तिम्रो मन्दिरमा आएर टीका लायो भने धार्मिक नत्र अधार्मिक त्यो तिम्रो अन्धविश्वासमा छ उनीहरू अन्धविश्वासमा छैन त्यसले गर्दा त्यो बुझ्नु जरुरी छ दर्शन पढ्नु जरुरी छ नीतिहरू पढ्नु जरुरी छ नीति के हो राष्ट्र के हो समाज के हो परिवार के हो र आफू के हो त्यसको लागि अध्ययन गर्नुपर्छ हुन त म आफै निराक्षर व्यक्ति हुँ फेरि पनि सबैलाई पढ्नुस् भन्छु निराक्षर व्यक्ति धर्मलाई पनि धर्मनीति भनिन्छ नि हैन एउटा जुन धर्मनीति धर्म भनेकै नीति नै नीति त हो नि धर्म भनेको नीति नै नीति हो कुनीति होइन नीति नै नीति हो त्यसलाई चाहिँ स्वभाव धर्म पनि भन्छ समाजको स्वभाव कस्तो छ त्यो स्वभाव त्यहाँको स्वाभाविक धर्म कस्तो अथवा स्वाभाविक धर्म भन्छौ नि
त्यही त त्यहाँको स्वाभाविक हुनुपर्ने कुरा के हो त त्यो बुझ्नु पर्यो नि। हामी खालि त्यो मन्दिरमा हाम्रो मन्दिरमा घोप्टेन हाम्रो देश अधार्मिक भयो यस्तो त्यस्तो भयो त्यस्तो केही पनि होइन। त्यो केही पनि होइन, कोही अधार्मिक छैन, सबै धार्मिक छ। त स्वाभाविक धर्म उसको के छ उसलाई पढ्नु पर्यो। सब आफ्नो दोकानदारीको संरक्षणको लागि धर्म बचाऊ अभियानमा लागेका छ। तिमी धर्म बचाउने को हो? त्यही त युवाहरूलाई पनि बुझाउन नसकेको हो कि उनीहरूले सब ती दोकान उनीहरूको दोकानको रक्षा गर्दै बसेका छन्, भन्छन् हामीले धर्म बचाएको उनीहरूलाई एकैपल्ट ध्यानको कुरा सिकाइएको हुन्छ, ध्यान गर भनिन्छ। यी कर्तव्यका कुराहरू, यी ज्ञानका कुरा, यी धर्मनीतिका कुरा, जग बिनाको पर्खाल, त्यसरी पर्खाल बिनाको चुली, चुली बिनाको धुरी हाल्ने काम गराइँदैछ समाजमा। यो सर्वाङ्गीण शिक्षाको पद्धति बिना जब समाजमा अध्यात्म र धर्मको नाममा दोकानदारी गरिँदैछ, लुटिँदैछ दुनियाँभरिको युवा युवतीहरूलाई, त लुटिनेहरू लुटिरहेछन्। जबसम्म तिनीहरू निर्धन हुँदैनन् तबसम्म सिद्धको काखमा आउँदैनन्। त्यो दिनको प्रतीक्षा गर्ने हो सिद्धहरूले। अनि त्यसपछि सूक्ष्म अति सूक्ष्म बीज प्रदान गर्ने हो। यहाँ पुरै भकारीभरि अन्न प्रदान गर्ने होइन, त्यो पनि मुठी दिएर पठाउने हो। मुरी लिएर आऊ, मुठी लिएर जाऊ, मुरी लिएर आऊ। त्यो सिद्धहरूले बीज प्रदान गर्ने हो, बिउ प्रदान गर्ने हो। प्रत्येक व्यक्तिमा त्यो देशना गर्ने शक्ति सबैमा छ, सबैमा छ, सबैमा छ, सबैमा हुन्छ। त्यस्तो कुरा छ। अन्त्यमा यो दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित यो दिव्यपुरी टिभीका दर्शकहरूको लागि आध्यात्मिक केन्द्र भन्नुहुन्छ। आध्यात्मिक केन्द्र कहाँ हो? पहिलो कुरा हामी सोच्दैनौँ के मित्र। आध्यात्मिक त त्यो अन्तिम लक्ष्य हो, अन्तिम उपलब्धि हो। त किन दौड्दै हुनुहुन्छ? यदि आध्यात्मिक केन्द्र भनेको धुरी हो, धुरीबाट कुद्दै हुनुहुन्छ कहाँ? कुद्ने ठाउँै छैन। त्यसले गर्दा जगमा बस्नुहोस्। पहिलो कुरा हो भौतिक व्यवस्था, नैतिकता, त्यसपछि दैविकता हो, त्यसपछि पैतृकता हो, त्यसपछि मातृत्वता हो, त्यसपछि आध्यात्मिकता हो। हामी अङ्ग बिना हिँडेका छौँ। यदि धार्मिक भन्दैछौँ भने पनि हामी अङ्गविहीन छौँ, एकाङ्गी छौँ, पूर्णाङ्गी छैनौँ। हामी आफूलाई आध्यात्मिक भन्छौँ भने पनि हामी एकाङ्गी छौँ, पूर्णाङ्गी छैनौँ। टाउको त छ तर धड छैन, धड छ टाउको छैन, कमर छ जङ्गा छैन, त्यस्तो कुरा गर्दैछौँ। त्यसैले गर्दा पूर्वीय दर्शन भन्छौँ जहाँ घामै लाग्दैन, जहाँ घाम लाग्दैन, जहाँ घाम लागेकै छैन हजारौँ वर्षदेखि, त्यहाँ पूर्वीय दर्शन व्यापक छ। यस्तो पूर्वीय दर्शन छ कि यति बाक्लो पर्दाको काम गरिरहेछ पूर्वीय दर्शनले, त्यहाँ घाम लाग्न कहिल्यै दिएन। या जातिको नाममा, या सम्प्रदायको नाममा, या पद प्रतिष्ठाको नाममा। पद प्रतिष्ठा यस्ता यस्ता पद प्रतिष्ठा छन् कि सूर्यलाई पनि कालो बनाइदिन्छन्, घाम लाग्नै दिँदैनन्। मण्डलेश्वर, महामण्डलेश्वर, जगद्गुरु उत्तम इत्यादि पीठाधीश, मठाधीश, यी पद प्रतिष्ठाहरूको ओज यस्तो छ, तेज यस्तो छ, सूर्यलाई पनि ओजहीन, सूर्यलाई पनि तेजहीन बनाइदिएको छ। भन्न खोजेको यो सर्वाङ्गीण शिक्षालाई रसहीन बनाएको छ यो धर्म र सम्प्रदायले। त्यस्तो छ। मेरो युवाहरूलाई, ऋषि ऋषिकाहरूलाई अन्तिम देशना यही छ कि पूर्वीय किरण, सप्त किरणहरू सर्वाङ्गीणका प्रतीक हुन्। त्यसले गर्दा सर्वाङ्गीण शिक्षा र साधनाहरूलाई अन्वेषण गर्ने काम जारी राख्ने, पढ्दै गर्ने, लेख्दै गर्ने, अगाडि बढ्ने। हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजन पौडेलजीलाई पनि धन्यवाद छ, यहाँसम्म आउनुभयो चिप्लो बाटो। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।